पटक पटक मेरो भान्जाले भन्नुभएको थियो माइजू एउटा कार्यक्रममा जाउँ, मैले उहाँको कुरा सुनिनँ, मेरो आठचोटि अपरेसन भयो, आठचोटि अपरेसन हुँदाखेरि उहाँले अब मेरो माइजू पक्कै नै अब काम लाग्नुहुन्न भन्ने भएपछि उहाँले सीता म्याडमलाई र सरलाई पठाउनु भयो। पठाएपछि उहाँको कुरालाई मैले कुनै भान्जा चाहिँ आउनुभएको थियो भने चाहिँ म यी कुराहरू सुन्ने पनि थिइनँ होला, तर सर म्याडम आएपछि पछाडि त्यस पछाडि चाहिँ अनि भान्जा पनि आउनुभयो, आए पछाडि बस्यो, छलफल गरियो, उहाँले भन्नुभयो यो यस्तो यस्तो हो, अब यो दबाई युज गरौँ, थेरापी गरौँ भन्दाखेरि मैले सीता म्याडमको कुरा सुन्नुभन्दा मैले यस्तो फिर्केर बसेँ, र पनि उहाँहरूले मलाई भन्नुभयो कि एउटा चाहिँ राखेर युज गर्नु। त्यतिखेर अब मैले सुनेर उहाँहरूले भन्नुभयो भनेपछि लु राखिदिउँ न त भनेर मेरो हस्बेन्डको आँखातिर हेरेर मैले राखौँ भनेर भने राखेर त्यो युज गर्न थाल्यो। अब हजुरहरूले भन्नु है किन त्यो एउटा चाहिँ राखेर युज गर्नु भन्नुहुन्छ भने मेरो आठचोटि अपरेसन भएको थियो, आठचोटिको पालो मेरो 18 महिना चाहिँ मेरो घुँडी काटेर चाहिँ अब त्यसलाई ड्रेसिङ गर्ने छुट्टा छुट्टै बनाउने अनि त्यो बिचमा चाहिँ कपडा खाँदेर त्यसमा चाहिँ अब दिनै पछि ड्रेसिङ गरेर बसेको हो। त्यो भएपछि भान्जाले चाहिँ भन्नुभएको थियो यहाँ एउटा दबाई युज गर्नु, दबाई पनि होइन पौडा युज गर्नु भन्दाखेरि म टेरेको थिइनँ, तर यो भनेको चाहिँ एकदम राम्रो स्वास्थ्य मान्छेलाई निरोगी बनाउने रहेछ। अब मैले युज गर्न थालेँ, युज गर्न थाल्ने भरेदेखि मैले 18 महिनासम्म त्यो घाउ नथाकेको घाउलाई 5 दिन लाएपछि यस्तै भयो। अब त्यो भएपछि मैले सबै युज गरेँ। अब मलाई बेङ्गलोर 4 चोटि गएँ कि मेरो ब्रेस्ट क्यान्सर थियो, तर मैले घर गाउँ मैले कसैलाई मेरो परिवार हामी हस्बेन्ड र मदेखि बाहिर कसैलाई थाहा थिएन मलाई क्यान्सर छ भनेर। अब मैले बिरतामोडको यो के भन्छ त्यो नाम बिर्सी होइन जे होस् त्यहाँ मैले 5 चोटि पानी तानेर टेस्ट गरेको थियो ब्रेसको। अब तपाईँको अन्तिम विकल्प भनेको केही छैन के म चढाउने भनेर भनेको थियो, तर मैले यो कुरा सुन्नले आज म क्यान्सरबाट पनि म निको भएँ, मेरो घुँडी पनि त्यो 18 महिना काटेको घाउ पनि निको भयो, 8 चोटि अपरेसन गरेको मान्छे म अहिले नयाँ जीवन पाएर म अब अहिले जहाँ भन ती हिँड्दैछु। भनेपछि तपाईँहरूले पनि यो बुझेर यो 2200 पर्छ, यो 2000 पर्छ, यो महँगो छ भनेर नगर्नु होला, यसबाट नयाँ जीवन पाइन्छ र विभिन्न आफूलाई लुकेर बसेका पाखेघरको समस्याको रोगहरू पनि जाती हुन्छ। त्यो भएकाले गर्दाखेरि मैले चाहिँ नयाँ जीवन योभन्दा नयाँ जीवन युटर्नमा लागेर अब अन्त गएर पाइँदैन है भन्ने चाहिँ बुझेको छु। यसमा भनेको 2 वर्ष पुगेर 3 लाग्यो मैले खाना युज गरेको। अहिलेको समस्या पनि मेरो थोरै नाकको थियो, तर पनि अहिले मलाई डक्टरले भन्नुभयो तपाईँले यो पनि पर्दैन, एक दुईवटा दबाई थप्नु, फोडक थप्नु भन्नुभयो, त्यसै गरेर गर्दैछु।